नमस्कार, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज हामी अपरेटिङ सिस्टमको पार्ट टूको भिडियोमा आएको छौँ। हामीले पहिलो सिरिजमा अपरेटिङ सिस्टम भनेको के हो, के को लागि आवश्यक हुन्छ र यसका कामहरूको बारेमा पढेको थियौँ र यसका प्रकारहरू युजरको आधारमा पढेका थियौँ भने अहिले अपरेटिङ सिस्टमको प्रकारहरूलाई अझ हामीले राम्ररी डिस्क्राइब गर्न गइरहेछौँ, जसमा एउटा छ ब्याच अपरेटिङ सिस्टम, दोस्रो छ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम, तेस्रो छ मल्टी टास्किङ, चौथो छ मल्टी प्रोग्रामिङ, पाँचौँ छ टाइम सेयरिङ अपरेटिङ सिस्टम, छैटौँ छ रियल टाइम अपरेटिङ सिस्टम र डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। अब हामी यसलाई थोरै थोरै बुझौँ है त। पन्च कार्डबाट इनपुट गरेर काम गरिने अपरेटिङ सिस्टम ला हामी ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनिन्छ। यसमा पन्च कार्ड युज गरिन्छ होइन, र यसमा पहिले एउटा टास्क हुन्छ अथवा यसलाई हामी जब भनेर बुझौँ। पहिले एउटा जब वान छ, यो जब वान पुरा सकिए पछाडि मात्र हामीले जब टू रन गर्छौँ, त्यस पछाडि त्यो पुरा सकिएपछि मात्र जब थ्री यसरी रन गर्दै गइन्छ। यो चाहिँ ब्याच अपरेटिङ सिस्टम भयो। अर्को छ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम। यसमा हाम्रो के हुन्छ भन्दाखेरि जब वान छ, हामीले जब वान दियौँ, जब टू दियौँ, जब थ्री दियौँ, यो जबहरू हामीले एकैसाथ चलाए पनि यो मेमोरीमा बस्छ र सिक्वेन्स वाइज एक्जिक्युट हुँदै जान्छ। यो डाइरेक्टली सिपियुमा बस्दैन, हामी जुन एक्जिक्युट गर्छौँ रन भइरहेको हुन्छ त्यो एक्जिक्युट हुन्छ, त्यस पछाडि हामी अर्को हुन्छ, त्यस पछाडि अर्को हुन्छ, हामीले बिचमा अर्कोलाई गरेर पनि एक्जिक्युट गर्न सक्छौँ। जब फिनिस नै हुनुपर्छ भन्ने छैन, पज गरेर पनि गर्न सकिन्छ। मल्टिटास्किङमा हामी के गर्न सक्छौँ, धेरै प्रोसेसहरू एकैसाथ रन गर्न सक्छौँ। हो, मल्टिटास्किङमा धेरै टास्कहरू, धेरै कामहरू हामीले एकैचोटि रन गर्न सकिन्छ। जस्तै सरी, जब वान, जब टू, जब थ्रीलाई हामीले साइमल्टेनियसली रन गर्न सकिन्छ है। यो भयो तपाईँको मल्टिटास्किङ। मल्टिप्रोसेसिङ भनेको धेरैवटा, अहिले त मल्टिप्रोसेसिङ कम्प्युटरहरू आइसकेको छ, अहिले कम्प्युटर मल्टिप्रोसेसिङ नै हो। त्यो के हुन्छ, थ्रेडहरू पनि हुन्छ त्यसमा, सिपियु वान, सिपियु टू, सिपियु थ्री, सिपियु फोर, यिनीहरूलाई हामीले एकैसाथ काम दिएर रन गर्न सक्छौँ। यो हो मल्टिप्रोसेसिङ। अब टाइम सेयरिङ छ, रियल टाइम छ होइन, यो रियल टाइम चाहिँ के हो भन्दाखेरि रोबोटहरूमा, साइन्टिफिक रिसर्चहरूमा चाहिँ यो रियल टाइमलाई युज गरेको पाउँछौँ। र अर्को छ हाम्रो डिस्ट्रिब्युटेड ओएस भन्दैछ। डिस्ट्रिब्युसन ओएस पनि एउटा अपरेटिङ सिस्टमको प्रकार नै हो। अब यस पछाडि हामी अर्को कुरामा जाउँ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ होइन, फिचर अफ विन्डोज। हाम्रो माइक्रोसफ्ट विन्डोज जुन छ, यो के हो त, विन्डोज भनेको हाम्रो यो एउटा अपरेटिङ सिस्टम हो।
ओएस हो होइन, यसले चाहिँ हामीलाई कम्प्युटर चलाउनको मद्दत गर्छ। र यसको फिचर्सहरू चाहिँ के छ त भन्दाखेरि, ग्राफिकल युजर इन्टरफेस, हामीले यो जुन देखिरहेछौँ, यो कलर देखेछौँ, यो टेक्स्ट देखिरहेछौँ, यो स्केल देखिरहेछौँ, यो पेनहरू देखिरहेछौँ, माथि टेक्स्टहरू देखिरहेछौँ होइन, त्यो सबै चाहिँ के हो भन्दाखेरि ग्राफिकल युजर इन्टरफेस। यो युजर इन्टरफेस जुन ग्राफिकल छ, यसको माध्यमबाट चाहिँ हामीले कम्प्युटरलाई काम गराउन सक्छौँ होइन। ल अब अर्को छ नेटवर्किङ सपोर्ट। जस्तै हामी कम्प्युटरको नेटवर्कमा गएर के चलाउँछ, नेटवर्क सपोर्ट हुन्छ। नेटवर्क भन्नाले हामी के बुझ्छौँ, वाइफाई हुन्छ होइन, वायरलेस, अनि हाम्रो वायरबाट पनि हुन्छ होइन, RJ45 जोडेर इन्टरनेट चलाउँछौँ साइडमा, डेस्कटपमा, ल्यापटपमा, हो कि होइन हो। अब त्यस पछाडि नेटवर्किङ सपोर्ट पनि त्यसले हामीलाई दिएको छ। अब हामीले कुनै एउटा पेनड्राइभ ल्याएर हाल्यौँ भने इन्स्टलिङ डिभाइस, कुनै मेमोरी कार्ड हाल्यौँ भने इन्स्टलिङ डिभाइस होइन, सिडी हाल्यौँ भने अथवा पेनड्राइभ जोड्यौँ भने इन्स्टलिङ डिभाइस भन्छ। त्यो डिभाइसको त हामीले ड्राइभर इन्स्टल गर्नुपर्ने हो, तर इनबिल्ड इन्स्टल गर्छ हो, त्यसको लागि इनबिल्ड डिभाइस ड्राइभर फर एडिसनल हार्डवेयर होइन त, के को लागि एडिसनल हार्डवेयर, अब त्यही पेन ड्राइभ होइन, अब अरू अरू मोबाइलहरू जोड्दा पनि हामीलाई ड्राइभर लिन्छ होइन, त्यसको लागि इनबिल्ड डिभाइस ड्राइभर फर एडिसनल हार्डवेयर। अब अर्को कुरा छ, हामीले कम्प्युटरमा के इन्स्टल गरेको हुन्छौँ, धेरै सफ्टवेयरहरू इन्स्टल गरेको हुन्छौँ। जस्तै तपाईँहरू सम्झिनुहोस् त, गीत सुन्नलाई के गरेको हुन्छ, VLC, MPC होइन, अनि त्यसपछि अरू अरू पनि छ, रियल टेक भन्ने पनि छ होइन, त्यस्तो प्लेयर भयो, अनि अफिसहरू इन्स्टल गरेको हुन्छ हामीले, अनि फोटोसप राखेको हुन्छ। यो चाहिँ के भयो त, एप्लिकेसनहरू भयो, यो सबै के भयो, एप्लिकेसनहरू भयो। त्यो धेरै किसिमको एप्लिकेसनहरू हामीलाई सपोर्ट गर्छ है। अब त्यस पछाडि हामी एकैचोटि कम्प्युटरमा के चलाउँछौँ, हामी PDF पनि खोलिरहेको हुन्छौँ, हामी MATLAB पनि चलाइरहेको हुन्छौँ होइन, हामी AutoCAD पनि चलाइरहेको हुन्छौँ होइन, चलाएको हुन्छौँ कि हुँदैनौँ, हामी मायामा पनि एनिमेसन गरिरहेको हुन्छौँ होइन, त्यसलाई लाइटिङहरू दिने, एडिटहरू गर्नको लागि हामी न्यू पनि चलाइरहेको हुन्छौँ। यो सबै चिजहरू एकैचोटि चलाउनुलाई के भन्छ, धेरै एउटा काम गर्नु, त्यसलाई भन्छ मल्टिटास्किङ। त्यो पनि एउटा हाम्रो अपरेटिङ सिस्टमको फिचर हो। अब हामीलाई केही समस्या भयो भने हामी F1 थिचेर कम्प्युटरमा हेल्प माग्छौँ कि माग्दैनौँ, हो होइन, अनि हाम्रो क्रास भयो, सफ्टवेयरहरू क्रास भयो भने हामीलाई अपरेटिङ सिस्टमले हेल्प गर्छ कि गर्दैन, सपोर्ट गर्छ नि, हो त्यो कुराहरू चाहिँ हेल्प टुल्सहरू छ अपरेटिङ सिस्टमले दिएको। त्यो पनि एउटा हाम्रो विन्डोज अपरेटिङ सिस्टमको फिचर्स भयो, विशेषताहरू। अब हामी इन्टरनेट चलाउँछौँ कि चलाउँदैनौँ, चलाउँछौँ हो। इन्टरनेट चलाउँदाखेरि हामीलाई भाइरस, वर्म, ट्रोजनहरू आएर कम्प्युटर बिगारिदिने, लक गरिदिने, हाम्रो डेटाहरू चोरेर लगिदिने हुन्छ, तर हामी ढुक्क भएर हामी चलाउँछौँ। किन भन्दा हाम्रो कम्प्युटरमा फायरवेल छ। फायरवेल भनेको एउटा यस्तो गार्ड जस्तो, पुलिस जस्तो हो, हाम्रो घरमा गार्ड हुन्छ नि त्यस्तै, फायरवेल भनेको हाम्रो कम्प्युटरको पुलिस गार्ड हो, जसले चाहिँ अनवान्टेड कुराहरू हाम्रो कम्प्युटरमा आउन, छिर्न, हेर्न दिँदैनन्, र हामीलाई भाइरस, वर्म, ट्रोजनबाट प्रोटेक्सन गर्छन्। त्यसको लागि हाम्रो विन्डोज अपरेटिङ सिस्टममा बाई डिफल्ट किन्दैखेरि अथवा हामीले अपरेटिङ सिस्टम हाल्दैखेरि चाहिँ माइक्रोसफ्ट विन्डोजले हामीलाई के दिएको छ, विन्डोज डिफेन्डर भन्ने सफ्टवेयर दिएको छ होइन। र अर्को छ,
हामीले यो अपरेटिङ सिस्टम विन्डो चाहिँ इन्स्टल गर्न र चलाउनको लागि एकदमै धेरै सजिलो छ। ल अब हामी यति पढिसकेपछि युनेक्सको बारेमा थोरै हेऱ्यौँ है। युनेक्स भनेको एउटा माइक्रोसफ्टको अपरेटिङ सिस्टम जस्तै युनेक्सको अपरेटिङ सिस्टम हुन्छ, त्यो मल्टी युजरले युज गर्न सकिन्छ होइन, धेरैजना युजरहरूले एकैचोटि युज गर्न सकिन्छ धेरैवटा सिस्टममा बसेर। हो धेरैजना युजरले एकैचोटि सिस्टम युज गर्न सकिन्छ र मल्टिटास्किङ हुन्छ, धेरैवटा टास्कहरू रन गर्न सकिन्छ। मैले अघि पनि एक्जाम्पल दिएको छ, कामहरू गर्न सकिन्छ एकैचोटि होइन। यसमा पनि इन्टरनेटको लागि ब्युटिन फङ्सन हुन्छ होइन। यो तपाईँको धेरैवटा डिभाइसमा पोर्टेबल भन्न खोजेको, धेरै डिभाइसमा इन्स्टल गर्न सकिन्छ, मोबाइलमा ट्याबमा होइन। इन्स्टल एन्ड ल यो कुरा बुझ्नु पऱ्यो। हायरार्किकल फाइल स्ट्रक्चर हुन्छ यसमा, जस्तो सीभित्र सरी सी ड्राइभभित्र होइन, वानभित्र एभित्र बुक डट पिडिएफ भन्ने फाइल हो, यस्तो आधारमा चाहिँ यसरी फाइलभित्र फाइलभित्र अनि फाइलभित्र ए फोल्डरभित्र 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 अनि फाइल बसेको हुनसक्छ होइन। अनि यो युनिक्स चाहिँ तपाईँको एसेम्ब्ली ल्याङ्ग्वेजमा पहिले चाहिँ नै बनाइएको थियो, फेरि पछि 1973 चाहिँ यसलाई सीमा फेरि रिप्रोग्राम गरेर बनाइयो। यो युनिक्सको कुरा भयो। युनिक्सको कम्पोनेन्टहरूमा के हुन्छ तपाईँको भन्दाखेरि, यो पोर्टेबल हामीले हेरिसक्यौँ, हायरार्किकल फाइल सिस्टम भयो, मल्टिटास्किङ मल्टी युजर युनिक्सको फिचर्सहरू भयो। अब युनिक्सको कम्पोनेन्टहरूतिर हामी एकछिन जाउँ। युनिक्सको कम्पोनेन्टहरूमा चाहिँ हाम्रो के हुन्छ त, कर्नेल हुन्छ। कर्नेल भनेको चाहिँ कर्नेल पनि भन्छौँ, कर्नेल भनेको चाहिँ हामीले बुट गर्दाखेरि रिसोर्सहरू म्यानेज गरेर खुल्छ होइन। यो चाहिँ प्रमुख भाग हो, यो के हो त, प्रमुख भाग हो, यो अपरेटिङ सिस्टमको प्रमुख भाग हो युनिक्सको होइन। यो चाहिँ बुटहरू गर्दाखेरि सबै कुरालाई म्यानेज गरेर बुट हुने होइन, अनि त्यस पछाडि तपाईँको कन्ट्रोल गर्छ यसले सबै कुरालाई, डिभाइसहरूलाई सफ्टवेयरहरूलाई एप्लिकेसनहरूलाई कन्ट्रोल गर्ने काम गर्छ कर्नेलले होइन। इन्टायर रिसोर्स हुन्छ नि, इनपुट आउटपुट डिभाइस प्रोसेसिङ मेमोरी स्टोरेज, यो सबैलाई के गर्छ त, मेन्टेन गर्ने काम गर्छ यसले, डिभाइस म्यानेजमेन्ट गर्ने काम गर्छ हो। अनि काम गर्दाखेरि हामीले इन्स्टल गर्दा अथवा रन गर्दाखेरि प्रोसेसहरूलाई सेड्युलिङ गर्छ, प्रोसेसहरूलाई सेड्युलिङ गर्ने काम गर्छ। अब तपाईँको अर्को छ यसमा इम्पोर्टेन्ट कुरा, हामीले सेलमा इन्स्ट्रक्सन दिन्छौँ युटिलिटी सफ्टवेयरको माध्यमबाट, त्यो कुरा कर्नेलमा गएर एक्जिक्युट हुन्छ है। सेलमा दिएको इन्स्ट्रक्सन कर्नेलमा गएर के गर्छ, काम गर्छ। र अर्को कुरा, युटिलिटी भन्ने जुन छ फिचर्स, यो युनिक्सको एउटा फिचर्स हो। यसो युटिलिटी भनेको हामीले प्रयोग गर्ने जस्तै सफ्टवेयरहरू हुन्छ नि, एडिटिङको सफ्टवेयर होइन, फाइल मेन्टेनेन्सको सफ्टवेयर, फाइल मेन्टेनेन्सको सफ्टवेयर, प्रिन्टिङको लागि सफ्टवेयर होला होइन, प्रोग्रामिङको सपोर्ट गर्नको लागि सफ्टवेयरहरू होला,
हो ल अनलाइन चलाउनका इन्टरनेटहरु चलाउनका लागि ती सबै सफ्टवेयर युटिलिटी टुलहरु चाहिँ यो युनिक्सको कम्पोनेन्ट भित्र पर्छन् र युनिक्स चाहिँ फ्री होइन यति कुरा हामीले बुझ्यौँ अब हामी अघिल्लो पाठमा अपरेटिङ सिस्टम सम्बन्धी अरू धेरै कुराहरू पनि हेर्नेछौँ अहिले हामीले विन्डोजको फिचर्सलाई हेऱ्यौँ त्यस पछाडि युनिक्सको एउटा सिम्पल इन्ट्रोडक्सन हेऱ्यौँ होइन त्यति हेरिसके पछाडि हामीले युनिक्सको कम्पोनेन्टहरूलाई पनि हेऱ्यौँ अब हामी अर्को भिडियोमा लिनक्स सम्बन्धी पढ्छौँ र हामी डस सम्बन्धी पनि पढ्छौँ त्यस कारण यो भिडियो हेर्नुहोला अर्को भिडियो पनि योभन्दा अघिल्लो भिडियो पनि हेर्नुहोला अपरेटिङ सिस्टमको बारेमा अरू धेरै युनिटहरू छ र यो भिडियोलाई चाहिँ नि तपाईँले साथीहरूमा सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै नयाँ नयाँ भिडियोहरूको लागि भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।